पछिल्लो समय युवा पुस्ताले कृषिलाई खासै महत्व नदिए पनि केही युवाहरू भने कृषिमै भविष्य खोज्न थालेका छन् तीमध्येका एकजना कञ्चनपुरका बेलौरी नगरपालिका छ का, सन। ती का, एक का, का, का प्रताप राम राणा हुन् राणा अहिले लाखौंको आमदानी गर्न सफल भएका छन् मजदुरी पेसा गरेर जीवन चलाउन धौधौ भएपछि खेतीतर्फ आकर्षित भएका कञ्चनपुरको बेलौरी नगरपालिका छका प्रताप राम राणा अहिले लाखौँको आमदानी गर्न सफल भएका छन् आजभन्दा तीन चार वर्ष अगाडि दैनिक एक सय पच्चिस रुपियाँ मजदुरी गरेर परिवार पाल्ने गरेकोमा अहिले सुस्मिता केरा फर्म तथा फलफुल तरकारी नर्सरी सञ्चालन गरेर वार्षिक लाखौँ रुपियाँ आम्दानी गर्न सफल भएका हुन् राणाले तेह्र बिघा जमिन लिजमा लिएर विगत तीन वर्षदेखि केरा खेती गर्दै आइरहेका छन् वार्षिक त्यहाँनिर मैले पैँसठी हजार रुपियाँ बिघा तिरेर आएको छु त्यहाँ चार बिघा लगाएँ फर्स्टमा त्यहाँबाट बिस पचास फिफ्टी पर्सेन्ट अनुदानमा मैले केराको बिउ पनि पाएँ उहाँले कृषकका पनि नजिकेर उहाँबाट रेखदेख पनि एकदम गरिदिनु हुने मलाई हरेक सल्लाह सुझाव मैले सर पहिलो वर्ष बत्तिस लाखको केरा बेच्याएको सर चार बिघामा दुई सालमा चार बिघाह जमिन भाडामा लिएर केरा खेती सुरु गरेका उनले हाल कञ्चनपुरको सबैभन्दा बढी क्षेत्रफल भएको तेह्र बिघा जमिनमा केरा खेती गरिरहेका छन् कृषि ज्ञान केन्द्र कञ्चनपुरको अनुदान तथा प्राविधिक सहयोगमा सुरु गरेको केरा खेतीले आमदानी मात्र नभई गाउँका बेस परिवारका सदस्यलाई प्रत्यक्ष रोजगारीको अवसर दिएको समेत उनी बताउँछन् त्यसै गरी कैलालीका पनि साथीहरूले कञ्चनपुर भोरेका सबै सबैले रोजगार दिएका छन् हामीले अर्काको देशमा गएर भेता भिनु परेको छैन हामीले यहीँ यहाँ काम गरेर कमाउनु खाइरहेछौँ गरिरहेछौँ र केही पैसा हामीलाई पनि बचोस् र लेबरलाई पनि रोजगारी मिलोस् भन्ने उद्देश्यले हामीले यो खेतीबारीमा अगाडि बढिरहेको कृषि ज्ञान केन्द्र महेन्द्रनगरले राणाको केरा फर्मलाई दस लाख अस्सी हजार रकम अनुदान उपलब्ध गराएको छ गत वर्ष मात्रै राणाले बत्तीस लाख बराबरको केरा बिक्री वितरण गरेका छन् उनले उत्पादन गरेको केरा महेन्द्रनगर धनगढी नेपालगञ्ज लगायत सुदूरपश्चिमका पहाड़ी जिल्लामा समेत निर्यात हुने गरेको छ केरा व्यवसायमा संलग्न कृषकहरूलाई बजारको अभावले समस्या हुने गरेको र कञ्चनपुरको गड्डा चौकी तथा कैलालीका गौरीफण्टा मोहना लगायतका नाकाबाट भारतीय केरा आयात हुने भएकोले स्वदेशी कृषकहरू मारमा परेको कृषक राणा बताउँछन् स्वदेशी कृषकहरूलाई थप आर्थिक र प्राविधिक सहयोग तथा भारतीय केराको आयातमा सरकारले रोक लगाउन सके राणा जस्ता कैयौं कृषकले आफ्ना कर्मले मुलुकको आर्थिक समृद्धिमा टेवा पुर्याउनेछन् कञ्चनपुरबाट डिलेराज पन्तको रिपोर्ट